Galaxy News Hour live. नेपालमा निजी मेडिकल कलेजहरू शिक्षा दिने भन्दा विद्यार्थीको दोहन गर्ने र यसका लागि अनेक दबाव र यातना समेत दिन पछि नपर्ने थलोका रूपमा परिचित छन्। निजी क्षेत्रको सामर्थ्यलाई समेत शिक्षा र स्वास्थ्य क्षेत्रको विकास र परिचालन गर्न राज्यले लिएको उदार नीतिको गलत फाइदा उठाउँदै मेडिकल कलेज सञ्चालकहरू विद्यार्थी र अभिभावकलाई परिस्थितिको बसमा पारी कानुनले तोके भन्दा बढी रकम असुल्न अनेक हरकत गर्दै आएका छन्। यसपालि एमबीबीएसको भर्ना खोल्दा नखोल्दै घुमाएर अतिरिक्त शुल्क लिने नयाँ उपाय निकालेका छन्, जुन नियामक निकाय चिकित्सा शिक्षा आयोगले दिएको निर्देशन विपरीत हो। यो कुनै एक शैक्षिक वर्षको विषय रहेन। चिकित्सा शिक्षा आयोगले पटक पटक निर्देशन दिँदा पनि मेडिकल कलेजहरूले अनेक शीर्षक र बहानामा अतिरिक्त शुल्क लिइरहेका छन्। कलेजहरूको यस्तो ठगी विरुद्ध विद्यार्थीहरूले बारम्बार आन्दोलन गरेका छन्। तोकेभन्दा बढी शुल्क लिए सरकार कारबाहीको चेतावनी पनि दिन्छ। विडम्बना, सञ्चालकहरू कलेज नै बन्द गर्छु भन्दै सरकारलाई ताला चाबी बुझाउने सम्मका घुर्की लगाउँछन्। राजनैतिक नेतृत्वको बलियो आड भरोसा पाएका कलेज सञ्चालक नियामक निकायलाई उल्टै चुनौती दिन्छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी नियामक निकायका निर्देशन लत्याउँदै मेडिकल कलेजहरूको दादागिरी सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ सांसदले मल अभावबारे उठाएका प्रश्नमा कृषि मन्त्रीको अमूर्त जवाफ र अमेरिकासँगको सम्बन्धलाई लिएर उठेका आशंकामा जवाफविहीन सरकारका प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। रासायनिक मल आपूर्तिबारे सांसदले पारे कृषि मन्त्री यादवलाई र्याखराख्ती, मन्त्रीले दिन सकेनन् ठोस जवाफ। सबै उपाय लगाएर मल उपलब्ध गराउन संसदको निर्देशन। अन्तर्घात र सरकारी पक्षको धाँधलीले स्थानीय चुनावमा अपेक्षित परिणाम नआएको एमालेको निष्कर्ष। निर्वाचन विभाग भन्छ नेता कार्यकर्ता परिचालनमा पनि पार्टी चुक्यो। कांग्रेसको निर्णय प्रक्रियामा निर्वाचित भन्दा मनोनित हाबी। एमालेमा अध्यक्ष ओली सामु पदाधिकारी निरीह, माओवादी पूर्व पदाधिकारीकै भरमा। बुढी गण्डकी जलविद्युत आयोजना कम्पनी मोडलमा बनाउने ऊर्जा मन्त्रालयको प्रस्ताव। 3 खर्बको आयोजनामा 2.5 खर्बको आधार अनिश्चित। र खेलकुद मन्त्रीको नेतृत्वमा बक्सिङ सङ्घको 8 सदस्यीय टोली रुस प्रस्थान। टोलीमा मन्त्रालयका 4 र सङ्घका 4 सदस्य सहभागी। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको नाराले निकै चर्चा पायो। यही नाराकै कारण हुन सक्छ पदाधिकारीमा युवाको बाहुल्यता भयो। सभापति पछिको शक्तिशाली पद महामन्त्रीमा 2 युवा आए। पुस्तान्तरणसँगै रूपान्तरण पनि खोजिएको कांग्रेसमा अहिले निर्वाचित पदाधिकारी भन्दा मनोनित सदस्य हावी देखिएका छन्। पार्टी सभापतिले मनोनित सदस्यलाई काखी च्याप्दा निर्वाचित र आशा गरिएका पदाधिकारी नै गुमनाम जस्तै देखिएका छन्। 14औं महाधिवेशनबाट महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित हुनुलाई कांग्रेसमा पुस्तान्तरण भएको रूपमा अर्थ्याइयो। थापा र शर्मा नेतृत्वमा आएपछि पार्टी रूपान्तरण हुँदै जाने कांग्रेस कार्यकर्ताको आशा थियो। तर पार्टी सभापति शेरबहादुर देउवाले पुरानै कार्यशैली अपनाउँदै महामन्त्रीमा हारेका प्रकाश शरण महतलाई केन्द्रीय सदस्य मात्र बनाएनन्। महाधिवेशनबाट निर्वाचित नेतालाई पाखा लगाएर पार्टी प्रवक्ताको जिम्मेवारी दिए। यो निर्णयले देउवा समूहभित्रै असन्तुष्टि बढ्यो। तर देउवाले पुरानो कार्यशैलीलाई नै निरन्तरता दिए। उनले 14औं महाधिवेशनमा निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका रामचन्द्र पौडेललाई बढ्ता महत्त्व दिए। सत्ता गठबन्धन दलसँगको छलफलका लागि देउवाले पौडेललाई अगाडि सारे। तर अन्य दलका शीर्ष नेतासँगको छलफलमा निर्वाचित पदाधिकारीले प्रवेश नै पाएनन्। बरु मनोनित अर्का केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौला निर्णायक भूमिकामा देखिए। निर्वाचित उपसभापति धनराज गुरुङ गुमनाम जस्तै छन्। थापा र शर्मा पनि पद अनुसारको भूमिकामा देखिँदैनन्। सत्ता गठबन्धनका केही बैठकमा महामन्त्री थापा सहभागी भए। उनले पार्टीभित्र गठबन्धन विपक्षीमा जनमत
बलियो बनाउँदै गएपछि देउबाले बैठकमा बोलाउनै छोडे। अर्का महामन्त्री शर्मालाई त गठबन्धनको बैठकमा मात्र होइन, पार्टीका आन्तरिक छलफलमा समेत सहभागी गराइँदैन। स्थानीय तहको निर्वाचनमा पार्टीको नेतृत्व उपसभापति पूर्णबहादुर खड्काले सम्हाले। उनले आफूसँगै निर्वाचित उपसभापति गुरुङलाई आफू मातहतको उपसमितिको संयोजकको जिम्मेवारी तोके। यस्ता गतिविधिलाई काङ्ग्रेसका नेता तथा कार्यकर्ताले विधान विपरीत भनेका छन्। गुरुङ हुन्, चाहे महामन्त्री गगन थापा हुन्छ, अर्को महामन्त्री विश्वप्रकाश शर्मा हुन्, उहाँहरूको भूमिका गौण देखिन्छ। इभन सहमहामन्त्रीहरूको त केही कामै देखिँदैन। जुन 7वटा सहमहामन्त्री छ, त्यो सहमहामन्त्रीहरूको काम के हो, उहाँको कर्तव्य के हो, त्यो हुन सकेका छैन। र त्योभन्दा पनि हाम्रो जुन सङ्गठनको ब्याकबोन भातृ सङ्गठनहरू छ, चाहे नेभी सङ्घ हुन्, चाहे महिला सङ्घ हुन्, चाहे तरुण दल हुन्, त्यसको अधिवेशन नै नभएको टिके प्रथा सुरु भएछ। जब जहाँ टिके प्रथा सुरु हुन्छ त्यहाँ लोकतन्त्रको अभाव हुन्छ। महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएका नेताद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिले अन्तिम समयमा देउबालाई सघाएका थिए। त्यसको गुणस्वरूप देउबाले सिंहकी पत्नी सिर्जनालाई काठमाडौँ महानगरको प्रमुखमा उम्मेद्वार बनाए। पार्टीमा अहिले देउबाको विरोधमा बोल्ने हिम्मत कसैले गरेका छैनन्। सभापतिमा पराजित शेखर कोइरालाले बेला बेला सार्वजनिक मञ्चबाट आलोचनात्मक अभिव्यक्ति दिए पनि देउबाले अप्ठ्यारो महसुस गर्नु परेको छैन। पार्टीमा लामो समय पकड जमाएको कोइराला परिवारका अर्का सदस्य एवं पूर्व महामन्त्री शशाङ्क कोइराला देउबाकै पक्षमा देखिएका छन्। निर्वाचित पदाधिकारीलाई पाखा लगाएकोमा उनमा कुनै गुनासो छैन। धेरै जस्तो निर्णय ठिकै भएको छ, त्यसमा हाम्रो कुनै विरोध छैन। त्यसैले मलाई लाग्छ त्यस्तो केही होइन। सबैले आफ्नो भूमिका पाइरहेको छन्। अब भनौँ न, जस्तो कि हाम्रो उपसभापति हुन्छ, उहाँ पनि एक्टिभ नै हुनुहुन्छ। अनि हाम्रो के अरे उसको गुरुङ छन्, उनी पनि एक्टिभ नै छन्। महाधिवेशनपछि पार्टीको आन्तरिक समीकरणमा देउबा झनै शक्तिशाली देखिएका छन्। केन्द्रीय समितिमा उनको 85% भन्दा बढी बहुमत छ। केन्द्रीय समितिको शक्ति देखाएर देउबाले आफ्नो टिम बाहिरका पार्टी पदाधिकारीलाई कमजोर त बनाउलान्, त्यसले रूपान्तरणको अपेक्षा गरेका कार्यकर्ताको भावनामा ठेस पुग्नेछ, पार्टी सङ्गठनमा पनि असर पर्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यो त भयो कङ्ग्रेसको कुरा। आन्तरिक लोकतन्त्रकै कुरा गर्दा नेकपा एमाले र माओवादी केन्द्र जस्ता वाम दल झन् उल्टो बाटो हिँडिरहेको देखिन्छ। यी दुवै दलमा नीति र पद्धति भन्दा व्यक्ति हावी भइरहेका छन्, जसले पार्टीका विधान र विधान अनुरूप चुनिएका कमिटी केवल नाम मात्रका भएका छन्। गत पुसमा माओवादी केन्द्रको 8औं महाधिवेशनबाट निर्वाचनलाई छलेर नेतृत्वको चाहनाका मान्छे केन्द्रीय कमिटीमा चुनिए। लगत्तै बसेको पहिलो केन्द्रीय कमिटी बैठकले अध्यक्षमा पुष्पकमल दाहाललाई नै निर्विरोध चुन्यो, तर अन्य पदाधिकारी चुनिएनन् र महाधिवेशन सकिएको 5 महिना बित्दा समेत संरचनाले पूर्णता पाएको छैन। आकांक्षी धेरै हुँदा अध्यक्षमा दाहालले केहीलाई मन्त्रीको लाभ दिएर थामथुम पारेका थिए, तर नेताहरू अबको केही दिनमा पदाधिकारी चुन्छौं भन्न छाडेका छैनन्। पदाधिकारीको विषयमा पनि हामी आउने केन्द्रीय 15 गते हामी असार 15 गते केन्द्रीय समितिको बैठक बस्दैछौँ। त्यो केन्द्रीय समितिको बैठकबाट हाम्रो पदाधिकारी, पोलिट ब्युरो, केन्द्रीय समितिलाई पूर्णता दिने कुराहरू हामी सबै टुङ्गाउँछौँ। पदाधिकारी मात्र होइन, स्थायी कमिटी, पोलिट ब्युरोदेखि केही पनि गठन हुन सकेको छैन। यी सबै कुरालाई छिटोभन्दा छिटो सम्बोधन गर्नुको सट्टा नेतृत्व भने केन्द्रीय कमिटीलाई छलेर म्याद गुज्रिएको पुरानै स्थायी कमिटी सदस्य भेला पारी पार्टीका महत्त्वपूर्ण निर्णय अनुमोदन गराइरहेको छ। यता प्रमुख प्रतिपक्षी एमालेमा पनि पद्धति भन्दा व्यक्ति हावी भइरहेको देखिन्छ। वैशाख 30मा सम्पन्न स्थानीय निर्वाचन केन्द्रित आमसभाहरूमा अध्यक्ष केपी शर्मा ओली आफै पुगे। पार्टीका अरू पदाधिकारी र केन्द्रीय तहका नेताहरू धेरै भए पनि ओली नै सबैतिर पुग्ने र आफू बाहेक अर्कोको अस्तित्व नै स्वीकार नगर्ने शैलीले पार्टी नै विभाजनसम्म पुगेको हो। स्थानीय चुनावमा पराजित हुँदा पनि नचेतेको नेतृत्वले चेतेको देखिँदैन। मलाई चाहिँ स्वीकारेन, मैले चाहिँ पाइनँ, मैले चाहिँ जिम्मेवारी भएन, जिम्मेवारी भएको पनि मैले राम्रोसँग चाहिँ वहन गर्न पाइनँ भनेर त्यो भनेर हिँड्नुभन्दा पनि आम कार्यकर्ताको मनोविज्ञान, जनताको मनोविज्ञान र एउटा नेतृत्व क्वालिटी विकास गर्ने कुरा त पार्टीले एउटा ठुलै तहमा राख्दिए पनि उसमा त्यो क्वालिटी चाहिँ विकास भएन भने त त्यो त स्वीकार गर्दैनन्। अझ फरक मत सुन्नै नचाहने र कारबाहीको चेतावनी दिन तम्सिने प्रवृत्तिले पनि एमालेमा आन्तरिक लोकतन्त्र बलियो बन्न नसकेको देखिन्छ। पार्टीको प्रतिष्ठामा आँच आउने गरी त कसैले बोल्नु हुँदैन
र पार्टी अध्यक्ष भनेको त पार्टीको शिर भयो। शिरको बारेमा भन्नुपर्ने छ भने भेटेर कुरा गर्नुहोस् न, गएर एक्लै भेटेर गर्नुहुन्छ कि बैठक डाक्न लगाउनुहुन्छ कि बैठकमा बस्नुहुन्छ कि जोसुकैले गर्न सक्नुहुन्छ र आफ्नो कमिटीमा राख्न पाइन्छ। यदि यो नियम लागू भएन भने पार्टी त कुरो छोडिदिनुहोस्, क्लब पनि चल्दैन। एमाले होस् वा माओवादी, वामपन्थी भनिएका यी दलमा नीतिभन्दा नेतृत्व अनि नेतृत्वमा पनि व्यक्ति हावी भएका छन्, जसले पार्टीका विधान र विधान अनुरूप चुनिएका कमिटी केवल नाम मात्रका भएका छन्। क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राजनैतिक दलहरू लोकतन्त्रका बारेमा ठुलठुला नारा दिन्छन्। नेताहरू लोकतन्त्रको प्रवचन दिएर पनि थाक्दैनन्, अरूलाई पनि पाठ सिकाउँछन्। तर संसदमा प्रतिनिधित्व गर्ने दलको आन्तरिक लोकतन्त्र उद्वेग लाग्दो छ। कांग्रेसमा निर्वाचित माथि मनोनित हावी छन्, एमालेमा पार्टी अध्यक्ष सर्वेसर्वा छन्। यता माओवादीमा महाधिवेशनपछि पनि पुरानै म्याद गुज्रिएको स्थायी समिति सक्रिय छ। यसै सन्दर्भमा राजनैतिक विश्लेषक डम्बर खतिवडालाई हामीले सोधेका छौँ, दलहरू आन्तरिक लोकतन्त्रको अभ्यासमा किन उल्टो बाटो हिँडिरहेका छन्? हाम्रो लोकतन्त्रप्रतिको बुझाइ, निष्ठा र प्रतिबद्धता नै कमजोर भयो भन्ने मलाई लाग्छ हैन। दोस्रो कुरा यो आम शिक्षा हैन, मास एजुकेसन भन्छ नि, राजनीतिक प्रणाली, लोकतन्त्र, विधिको शासन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन जस्ता सिद्धान्तहरू, विश्वव्यापी मूल्य मान्यताहरूप्रतिको आम चेतना र शिक्षा पनि हाम्रो कमजोर भए जस्तो मैले देख्छु। र तेस्रो कुरो भनेको चाहिँ हाम्रो जुन राजनीतिक नेतृत्व अहिले छ सबै दलमा, त्यो चाहिँ 1990 अगाडिको दशकको पोलिटिकल एजुकेसन, राजनीतिक शिक्षाबाट प्रभावित छ र त्यसले आधुनिक युगको लोकतन्त्रको मूल्य मान्यता र युवा पुस्ताहरूको आकाङ्क्षालाई ठिक ढङ्गले बुझ्न पनि सकिरहेको छैन। त्यसैले यसलाई दुईटै तरिकाले लिनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो भनेको नेताहरूको ज्ञान, शिक्षा, बुझाइकै अभाव। दोस्रो भनेको ज्ञान, शिक्षा, बुझाइ भएर पनि आफ्नो स्वार्थको कारणले स्खलित हुने, विचलित हुने प्रवृत्ति, यो दुईटा कारणले गर्दा हाम्रो देशमा लोकतन्त्र बेला बेला बिल्कुल अप्ठ्यारो खालको परिस्थितिबाट हिँड्ने गरेको छ। राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो। दुर्भाग्यको कुरा के हो भने 21औं शताब्दीको दोस्रो दशकमा आइसक्दा पनि नेपालका राजनीतिक दलहरूले अन्तर्पार्टी लोकतन्त्रलाई अझै बलियो बनाउन सकेका छैनन्। विश्वका विभिन्न लोकतान्त्रिक मुलुकहरूमा अन्तर्पार्टी लोकतन्त्रलाई जति महत्त्व दिइन्छ त्यसका थुप्रै अभ्यासहरू हामीले प्रचलनमै ल्याउन सकेका छैनौँ भने जे जति अहिलेसम्म प्रचलनमा ल्याएका छौँ त्यसप्रतिको इमान्दारिता पनि कमजोर चाहिँ, प्रतिबद्धता पनि कमजोर देखिन्छ। एकातिर हामी लोकतन्त्रले काम गरेन भनेर गुनासो गरिरहेका हुन्छौँ र अर्कोतिर हामी लोकतन्त्रवादी हौँ भन्नेहरू नै लोकतन्त्रलाई कमजोर पार्नतिर, त्यसका मूल्य मान्यताहरूको उल्लङ्घन गर्नतिर लागिरहेका हुन्छौँ। यो आफैमा एउटा विरोधाभासपूर्ण र दुर्भाग्यपूर्ण अवस्था हो भन्ने लाग्छ। विधि र पद्धति केवल देखाउनका लागि होइन, निर्वाचित समिति र पदाधिकारी पनि पार्टीमा सजाउनका लागि होइनन्। सार्वभौम कार्यकर्ताले महाधिवेशनबाट चुनेर पठाएका पदाधिकारीलाई केन्द्रीय नेतृत्वले सुन्नुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ, अन्यथा लोकतन्त्र सधैँ निन्याउरो देखिनेछ र व्यक्तिको स्वेच्छाचारिता नै सधैँ हावी हुनेछ। अब केही न्युज संक्षेपमा। नेकपा एमाले पार्टी विभाजन, अन्तर्घात र सत्ता पक्षको धाँधलीका कारण स्थानीय तहको चुनावमा अपेक्षित नतिजा निकाल्न नसकेको निष्कर्ष निकालेको छ। चुनावी परिणामको समीक्षा गर्न आज बसेको सचिवालयको बैठकमा पेश भएको प्रतिवेदनमा अपेक्षाकृत नतिजा आउन नसकेको उल्लेख छ। प्रतिवेदनमा सत्तापक्षको धाँधली र पार्टीभित्रैको अन्तर्घातको असर परिणाममा देखिएको उल्लेख छ। अघिल्ला चुनावमा भन्दा यसपालि अन्तर्घात बढी प्रकट भएको र टिकट नपाउनेहरूले घात गरेको प्रतिवेदनमा ठहर गरिएको छ। पार्टीका नेता कार्यकर्ताको परिचालन चुस्त हुन नसकेको पनि प्रतिवेदनमा औल्याइएको छ। आगामी चुनावमा कमी कमजोरी सुधारेर अगाडि बढेमा पार्टीको पक्षमा परिणाम ल्याउन सकिने एमालेको विश्वास छ। आजको बैठकमा नेता घनश्याम भुसालमाथि कारबाही गर्ने अनुशासन समितिको प्रस्तावमा भने छलफल नभएको नेताहरूले जनाएका छन्। बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन मिति भोलि तोकिने भएको छ। सर्वदलीय बैठक राखेर निर्वाचन मिति तोक्ने तयारी भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जानकारी दिएको छ।
निर्वाचन आयोगले बुढीगङ्गा नगरपालिकामा पुनः निर्वाचन गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई यसअघि नै निर्देशन दिइसकेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले यसअघि पटक पटक सर्वदलीय बैठक राखेर छलफल गरे पनि मिति घोषणा गर्न सकेको छैन। असार पहिलो साता निर्वाचन गराउने विषयमा तयारी भइरहेको जनाइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले स्थानीय तहका जनप्रतिनिधिलाई जनभावना अनुरूप काम गर्न सुझाव दिएका छन्। प्रदेश सरकारको आयोजनामा हेटौडामा सुरु भएको स्थानीय सरकार सञ्चालन र स्थानीय विकास सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री पाण्डेले स्थानीय चुनावको बेलामा जस्तै जनताको समस्या समाधानमा हरदम लागि पर्न स्थानीय तहका प्रमुख र उपप्रमुखलाई आग्रह गरे। स्थानीय सरकारले जनताको चुलोदेखि कुलोसम्मको समस्या हल गर्नुपर्ने उनको भनाइ छ। नेपाल प्रहरी प्रमुखको बढुवा विवादमा सर्वोच्च अदालतमा आज सुनवाई नसकिएपछि हेर्दैमा राखिएको छ। अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलको रिटमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा आज सुनवाई भयो। तर पक्ष र विपक्षका कानुन व्यवसायीहरूको बहस नसकिएपछि रिटलाई हेर्दैमा राखिएको छ। यो रिटमा असार 5 गते पुनः सुनवाई हुने भएको छ। सरकारले वैशाख 19 गते महानिरीक्षकमा धीरज प्रताप सिंहलाई बढुवा गरेपछि पोखरेल भोलिपल्ट अदालत गएका थिए। आफू वरियतामा अगाडि हुँदाहुँदै सरकारले कनिष्ठलाई प्रहरी प्रमुख बनाएको पोखरेलको दाबी छ। नागरिकता विधेयक छिटो पारित गर्न माग गर्दै जनकपुरमा प्रदर्शन गरिएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीले आज जनकपुर धाम नगर परिक्रमा सहित प्रदर्शन गरेको हो। जनकचोकबाट निस्केको जुलुस सोनारपट्टी, रामचोक, विद्यापति चोक, विषहारा चोक हुँदै पुनः जनकचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा तमलोपका अध्यक्ष वृखेश चन्द्र लालले नागरिकता विधेयक पारित नहुँदा जन्मसिद्ध तथा अङ्गीकृत नागरिकका सन्तानलाई समस्या भएको बताए। गृहमन्त्री बालकृष्ण खाँडले मनसुनजन्य विपदका घटनाबाट जनधनको क्षति न्यूनीकरणका लागि पूर्व तयारी र प्रतिकार्यमा गम्भीर हुन विषयगत निकाय एवं सुरक्षा अधिकारीलाई निर्देशन दिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आज बसेको बैठकमा मन्त्री खाँडले पूर्व तयारी, जनशक्तिको अवस्था एवं साधन स्रोतको विवरण सहितको विस्तृत कार्ययोजना लिखित रूपमा मन्त्रालयमा पेश गर्न पनि निर्देशन दिएका छन्। बैठकमा मनसुन पूर्व तयारी राष्ट्रिय कार्ययोजनामाथि छलफल भएको थियो। बैठकमा विभिन्न मन्त्रालयका सचिव र सुरक्षा अधिकारीले पूर्व तयारीको अवस्था तथा प्रतिकार्यको योजनाबारे जानकारी गराएका थिए। मुख्य सचिव शङ्करदास बैरागीले उद्धार र राहतमा सरकारी निकायबीच समन्वय तथा रणनीतिक स्थानमा पर्याप्त मात्रामा उपकरणको व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। यतिखेर संसददेखि संसदीय समितिका बैठक अमेरिकासँग सरकारले बढाएको हिमचिमले जन्माएका आशंका र प्रश्नले तातेका छन्। तर सरकार भने कतै पनि यसबारे खुलस्त बोल्न चाहिरहेको छैन। किन त यो प्रसङ्ग सोनी कार्यालयबाट। एमसीसी सम्झौता अनुमोदनपछि अमेरिकाबाट उच्च स्तरका भ्रमण आदान प्रदान भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा पनि अमेरिका जाने तयारी हुँदैछ। असार तेस्रो साता प्रधानमन्त्री अमेरिकाको राजकीय भ्रमणमा जाने गरी तयारी भइरहँदा सरकारका कुनै निकायले यसको औपचारिक जानकारी भने सार्वजनिक गरेका छैनन्। तर यही विषयले संसद र संसदीय समितिका बहस तातेका छन्। 2 दशकको रिक्तता तोडेर हुने भनिएको देउवाको राजकीय भ्रमणका उद्देश्यबारे सरकार नबोल्नुलाई सांसदहरूले संशयपूर्ण भनेका छन्। हुन त संयुक्त राष्ट्रसङ्घको सदस्यका हैसियतमा प्राय सबै प्रधानमन्त्री आफ्नो कार्यकालमा महासभामा सहभागी हुन अमेरिका पुग्छन्। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा भएकाले पनि सदस्य राष्ट्रका सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीहरूको अमेरिका भ्रमण अनिवार्य जस्तै बन्छ। त्यस क्रममा साइडलाइन भेट वा वार्ता नै भइहाले पनि त्यो भ्रमण औपचारिक मात्र मानिन्छ। औपचारिक भन्दा पृथक अमेरिकामा राजकीय हैसियतमा नेपाली सरकार प्रमुखको भ्रमण नभएको 2 दशक नागेको छ। यसपालि असार तेस्रो साता त्यो रिक्तता सम्भवतः टुट्दैछ र त्यसलाई यसअघिको आफ्नै रेकर्ड तोड्दै राजकीय हैसियतमा पुग्ने प्रधानमन्त्रीका रूपमा दरिन लागेका छन् शेरबहादुर देउवा। तर त्यसबेला र अहिलेको भ्रमणका परिस्थिति भने फरक छन्। तत्कालीन समयमा माओवादी सशस्त्र सङ्घर्षको बेला शक्तिशाली भूमिकामा रहेका देउवा यसपालि भने गठबन्धनको बलमा टिकेका प्रधानमन्त्रीका रूपमा छन्। सायद त्यसैले पनि हुन सक्छ विपक्षी दलहरूले तीखा प्रश्न गरिरहेका छन्। यहाँ आएर त्यो स्टेट पार्टनरसिप
एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने र अहिलेका गतिविधि जुन छन् ती गतिविधिले त्यसको पुष्टि गरिरहेका छन्। जस्तो अघि सभापति महोदयले जुन भन्नुभयो, प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भ्रमणबारे मुख खोलेको छैन, न कुनै सरकारी अधिकारीले नै यसबारे बोलेका छन्। अमेरिकी दूतावास समेतले भ्रमणको तयारी गरिरहेको चर्चाका माझ आधिकारिक जानकारी नआएपछि विपक्षी मात्र होइन, सत्तारूढ दलकै नेताले समेत उनको भ्रमणबारे आशंका गरिरहेका छन्। आशंकित पनि बनाएको छ। भ्रमणको कुराको बारेमा पनि यो समिति पनि, संसद पनि र देश पनि जानकार हुनुपर्छ। कुनै पनि यस्ता अनुचित कामहरू हुनु हुँदैन जसले नेपालका यी नीतिहरूमा त्यसले आघात पुर्याओस्, छिमेकीहरूलाई सशङ्कित बनाउने काम गरोस्। यस्ता कुनै पनि क्रियाकलापहरूमा नेपाललाई संलग्न गराउने कुराहरू हुनु हुँदैन। त्यसबारेमा प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नुपर्छ। एमसीसी संसदबाट अनुमोदन भए लगत्तै बाक्लिएको अमेरिकी कूटनीतिक अनि रक्षा अधिकारीका लगातारको भ्रमण लगत्तै हुन लागेको देउबाको अमेरिका भ्रमणका विषयमा सरकारकै कम्युनिस्ट घटकले गम्भीर प्रश्न उठाएका छन्। देउबाले चीनलाई चिराउने र अमेरिकातिर ढल्कने गरी नेपालको विदेश नीतिमै विचलन ल्याएको उनीहरूको आरोप छ। तर कतिपय विश्लेषक लामो समयदेखिको रिक्तता तोड्ने भ्रमणलाई शङ्का मात्र गर्ने भन्दा लाभका रूपमा लिन सक्नुपर्ने बताउँछन्। पनि पहिले उनीहरू जब यो साउथ एसिया हेर्ने, डेमोक्रेसी हेर्ने, ह्युमन राइट्स हेर्ने, यो जुन अफिसियल्सहरू छन् मिनिस्ट्री सेक्रेटरी के अरे स्टेट डिपार्टमेन्टको, त्यो आफ्नो कार्यकालभित्र एकचोटि दुईचोटि नेपाल आउँछ। अब पालो के हो भने हाम्रो जानुपर्ने अब चाहिँ। तर यो कुराहरूलाई अरू कुराहरूसँग जोड्नुपर्ने कुनै कारण छैन। खास गरी त्यो स्टेट पार्टनरसिपको जुन डिफेन्सको भने त्यो हाम्रो सेना र अमेरिकी सेनाको बिचमा आजदेखि होइन नि, धेरै पहिलेदेखि चलिआएको प्रोग्राम। यो सबै कुराहरू अलिक एकैचोटि 2-4 महिनाभित्र भएर चाहिँ हामीलाई अलिकति एकदम के नहुन्ला भन्ने लागेको छ। तर के हो भने यो सबै नर्मल प्र्याक्टिसको कुराहरू, यो कुनै अन्यथा केही पनि भएको जस्तो मलाई लाग्दैन है। चीनको चासो र आन्तरिक विरोधका बीच एमसीसी अनुमोदन गरेको नेपालले यसपालि अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गतका कार्यक्रमहरूमा हस्ताक्षर गर्ने अड्कलबाजी पनि चलिरहेको छ। अझ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाउँदा पनि परराष्ट्र मन्त्री अनुपस्थित भएको र संसदमा पनि सरकारले जवाफ दिन रुचि नदेखाएको कारण शङ्का भने झनै बढाउने काम भएको छ। परराष्ट्र नीतिबारे छलफल गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलाएको बैठकमा परराष्ट्र मन्त्री नारायण खड्का अनुपस्थित भएपछि प्रधानमन्त्रीसँग नै जवाफ माग्ने निर्णय समितिले गरेको छ। समितिले आज बिहान छलफलका लागि मन्त्री खड्कालाई बोलाएको थियो। संसदमा बजेटमाथि उठेका प्रश्नको जवाफ दिने तयारीमा रहेका कारण देखाउँदै मन्त्री खड्का अनुपस्थित भएका थिए। मन्त्री अनुपस्थित भएपछि प्रधानमन्त्रीलाई समेत बोलाउने निर्णय भएको सभापति पवित्रा निरौरा खरेलले जानकारी दिए। अत्यन्तै गम्भीर विषयमा छलफल गर्यौं र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौं र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री लाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण र अमेरिकाबाट भइरहेका नेपाल भ्रमणलाई लिएर विभिन्न आशंका र टीका टिप्पणी भइरहेका छन्। कूटनीतिज्ञहरूले भने यस्ता आशंका मेट्न क्षेत्रीय सैन्य साझेदारीमा मिसिन नहुने र अमेरिकासँग विशुद्ध द्विपक्षीय साझेदारीमा मात्र केन्द्रित हुनुपर्ने बताएका छन्। यसै सन्दर्भमा पूर्व राजदूत सुरेश चालिसेको सुझाव यस्तो छ। अब हेर्नुस्, संजोग के परेको छ भनेदेखि हाम्रो 75औं हाम्रो चाहिँ नि के अरे वर्षको चाहिँ नि हाम्रो सम्बन्ध हामी सेलिब्रेट गरिरहेका छौँ। अब यस प्रकारको भिजिटले तपाईलाई यदि दुई देशको चाहिँ नि सम्बन्धलाई अदुप प्रगाढ गर्छ भनेदेखि त्यो अवसरहरू हामीले मिस गर्नुहुन्न।
हामी त्यसलाई अगाडि बढाउनै पर्छ र यो प्राइम मिनिस्टरको लागि पनि एउटा चाहिँ नि मलाई लाग्छ अवसर नै हो। हाम्रो सम्बन्धलाई नितान्त हाम्रो फरेन पोलिसीको चाहिँ केही सीमाहरू छ है, त्यो सीमा हामी काट्न सक्दैनौँ र त्यो अन्तर्गत के हो भनेदेखि अमेरिकासँगको 75 वर्षको जुन सम्बन्ध छ, जुन टेस्टेड सम्बन्ध हो, अमेरिका एउटा चाहिँ नि रिलायबल है एउटा हाम्रो पार्टनर हो, डेभलपमेन्ट पार्टनर पनि हो। के छ भनेदेखि हाम्रो बाइलेटरल सम्बन्धमा मात्रै सीमित राख्ने, न कि रिजनल कुराहरूमा या चाहिँ ग्लोबल कुराहरूमा चाहिँ नि यो सम्बन्धलाई त्यतातिर लाने। हामी यदि चाहिँ नि प्रधानमन्त्रीले एकदम नितान्त कन्फाइन भएर बाइलेटरल सम्बन्धलाई मात्रै प्रगाढ बनाउने या अर्को लेभलमा पुर्याउने गर्नुभयो भनेदेखि मलाई लाग्छ चाहिँ नि चीनले पनि शङ्का गर्ने कुरा हुँदैन, भारतले पनि चाहिँ प्रश्न उठाउने कुरा हुँदैन। अब केही न्युज संक्षेपमा। शेयर बजारमा गिरावटले आज पनि निरन्तरता पाएको छ। बजार मापक नेप्से 15.82 अङ्कले घटेर 2032 अङ्कमा झरेको छ। 13वटै समूहले नेप्से घटाएका हुन्। ब्याङ्कहरूले असारमा ब्याज दर नघट्ने बताएपछि बजार थप प्रभावित भएको विश्लेषण गरिएको छ। नेप्सेमा गिरावट आए पनि बलेफी जलविद्युत र ग्रिन भेन्चर्सको शेयर मूल्य झन्डै 10% बढेको छ। 143 कम्पनीको शेयर मूल्य घट्दा 45 वटाको बढेको छ। आज लगानीकर्ताले 22 अर्ब बराबरको सम्पत्ति गुमाएका छन्। करिब 1 अर्ब रुपियाँको कारोबार भएको छ। प्रसारण लाइन नहुँदा लमजुङको दोर्दी खोला जलविद्युत आयोजनाबाट उत्पादित 27 मेगावाट विद्युत खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणले उदयपुरदेखि मध्य मर्स्याङ्गीसम्मको 6 किलोमिटर लामो प्रसारण लाइनको निर्माण पूरा नगर्दा आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छैन। प्रसारण लाइनको 1.8 किलोमिटर तार तन्न बाँकी छ। आयोजनाले वैशाख पहिलो सातादेखि विद्युत उत्पादन गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजको नेतृत्वमा नेपाल बक्सिङ सङ्घको 8 सदस्यीय टोली रुस प्रस्थान गरेको छ। रुसी बक्सिङ सङ्घको निमन्त्रणामा मन्त्री र बक्सिङ सङ्घका पदाधिकारी रुस प्रस्थान गरेका हुन्। खेलकुद मन्त्रीसँगै मन्त्रीका स्वकीय सचिव रोशन लाल सुनार, खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मी र राष्ट्रिय खेलकुद परिषद राखेपका प्रशासन प्रमुख मधुसूदन बस्नेत पनि टोलीमा छन्। सङ्घका तर्फबाट अध्यक्ष राम अवाले, उपाध्यक्ष अर्जुन बहादुर केसी, सदस्य मानबहादुर भण्डारी र अन्तर्राष्ट्रिय सम्बन्ध संयोजक श्यामकाजी अवाले गएका छन्। सङ्घका पदाधिकारीको खर्च आयोजकले बेहोर्ने भए पनि मन्त्रीसहित 4 जना राखेपको खर्चमा गएका हुन्। टोली असार 2 गते स्वदेश फर्कने तालिका छ। नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी महिला टी20 च्याम्पियनसिप खेल्ने टोली घोषणा गरेको छ। मलेसियामा हुने च्याम्पियनसिपका लागि क्यानले आज 15 सदस्यीय राष्ट्रिय टिम घोषणा गरेको हो। टोलीमा कप्तान रुबिना छेत्री, उपकप्तान इन्दु वर्मा, सीता राणा मगर, ज्योति पाण्डे, कविता कुँवर, अस्मिता कर्मचारी, कविता जोशी र ममता चौधरी छन्। त्यस्तै मनिषा उपाध्याय, डोली भट्ट, बिन्दु रावल, सङ्गीता राई, अप्सरा बेगम, काजल श्रेष्ठ र सबनम राई पनि टिममा छन्। च्याम्पियनसिपमा समूह बीमा रहेको नेपालले हङकङ, कुवेत र भुटान र बहराइनसँग खेल्नेछ। नेपालले आफ्नो पहिलो खेल असार 3 गते भुटानसँग खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। विभागीय टोली त्रिभुवन आर्मी क्लबले स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधि जितेको छ। आर्मीले उपाधि जित्ने क्रममा आज घरेलु टोली विजय युथ क्लबलाई 2-1 गोलले हरायो। हेटौडा स्थित क्याम्पा चौरमा भएको खेलमा आर्मीका लागि भरत खवास र कमल बहादुर थापाले 1-1 गोल गरे। उपविजेता विजय युथले पेनाल्टी मार्फत 1 गोल फर्कायो। आर्मीले उपाधिसँगै 15 लाख रुपैयाँ पाएको छ। प्रतियोगितामा 12 क्लबले प्रतिस्पर्धा गरेका थिए। जनजीविकाका सवालमा हतपत्ती छलफल गर्न नरुचाउने सांसदहरू आज संसदमा किसानका कुरामा केन्द्रित भए। बजेटको नियमित छलफलमा प्रवेश गर्नु अगावै सांसदहरूले मल अभावको विषय उठाए। कृषि मन्त्री जवाफ दिन बाध्य भए। विस्तृतमा साजना तामाङबाट।
प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा विभिन्न मन्त्रीले जवाफ दिने कार्यसूची थियो। सभामुखले आइतबार नै बजेटमाथिको छलफल सकिएकाले मन्त्रीले जवाफ दिने जानकारी गराएका थिए। तर एमालेले आज अचानक स्थगन प्रस्ताव ल्यायो, जुन प्रस्तावका कारण बैठक 1.5 घण्टा स्थगित गर्नु पर्यो। प्रस्ताव निर्णयार्थ भने पेश गरिएन। लामो छलफलपछि बैठकले किसानलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिने विशेष प्रस्ताव पारित गर्यो र मन्त्रीले जवाफ दिने कार्यसूची अघि बढ्यो। बैठक सुरु हुनासाथ एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफूसहितका 15 सांसदले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गराउन माग गरे। प्रस्तावमा बजेटमाथि मन्त्रीहरूले जवाफ दिने कार्यक्रम रोकेर रासायनिक मलको हाहाकार र देशभित्र मल कारखाना स्थापनाका विषयमा छलफल गराउनु पर्ने मागलाई सभामुख अग्नि सापकोटाले कार्यसूचीमा राखे। प्रस्तावमाथि एमाले मात्र होइन, सत्तारूढ दलका सांसदले पनि भाग लिए। उनीहरूले मलको अभावमा सरकारको आलोचना गरे। अरू बेला तपाईँले ल्याएको मल र बजारबाट बाटामा भेटिएको माटो उस्तै हो। चाहिने बेलामा प्रयोग नगरेपछि के अर्थ हुन्छ त्यसको? त्यसकारण चाहिने बेलामा कहिले ल्याउनुहुन्छ, कुन दिन ल्याउनुहुन्छ, कुन मूल्यमा ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, यी चिजहरूको ठोस तर्कसम्मत र वस्तुसम्मत जवाफ हामीले खोजेका छौँ। त्यसकारणले यो प्रस्ताव राखेको सभामुख महोदय। धानको उत्पादन बढाउने लक्ष्य लिएको सरकारले किसानलाई मल उपलब्ध गराउन सकेको छैन। रोपाईको मुखमा किसानहरू मल नपाएर आजित छन्। हार गुहार गर्दा पनि मल पाउने आश्वासन समेत किसानले पाउन सकिरहेका छैनन्, जसका कारण प्रस्तावमाथिको छलफलमा भाग लिएका सांसदमध्ये कतिपय निकै आक्रोशित रूपमा प्रस्तुत भए। सत्तारूढ दलकै सांसदले मलको जोहो गर्न कृषि मन्त्री महेन्द्र यादव असफल भएको र उनका कारण सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस समेत बदनाम हुने स्थिति आएको भने। आज बजेट विषयमा छलफल हुँदै गर्दा हाम्रो कृषि मन्त्रीज्यू लापत्ता हुनुहुन्थ्यो, गायब हुनुहुन्थ्यो र आज फेरि आउनुभएको छ। के प्रश्नहरू गरे उहाँले प्रत्यक्ष सुन्न पाउनु भएन। यो सदनप्रतिकै अपमान हो। यस्तो बेलामा जानु ठिक होइन। विदेश किन जाने? आज किसानले मल पाइरहेकै छैन। आज यो प्रस्ताव आयो। मलाई त हाम्रो हिजो भर्खरको बैठकमा हाम्रो सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो कि यो गठबन्धन सरकार भएमाले मैले धेरै कामहरू भने जति गर्नु पाएन। तपाईँहरू जस्तै मन्त्री भएर हाम्रो सभापतिले गर्नु सक्नु भएको छैन, हाम्रो प्रधानमन्त्रीले काम गर्न सक्नु भएको छैन। बेइज्जत त हाम्रै काङ्ग्रेसलाई हुन्छ नि, नेतृत्व त काङ्ग्रेसको छ। मल दिन नसकेको सरकारले भारतबाट साइकलमा किसानले 1 बोरा मल ल्याउँदा पनि सीमा क्षेत्रमा समाएर दुःख दिएको भन्दै सांसदहरूले आपत्ति जनाए। दोधारा चाँदनीबाट बिहानै मलाई फोन गर्दा एउटा बहिनी रुँदै भन्नुभयो, दिदी मैले यो सरकार त खालि केवल बिचौलियाका लागि मात्रै रहेछ। मैले पारीबाट टाउकोमा एउटा मल ल्याएको थिएँ, मलाई लखेट्यो र मेरो छोराले एउटा मोटरसाइकलमा आधा कट्टा मल ल्याएको थियो, त्यो मोटरसाइकल सहित राखिदियो। यही बहादुरी गर्यो यो सरकारले। यो बहादुरी गर्ने सरकार मात्रै रहेछ। यो बहादुरी गर्ने सरकारलाई तपाईँले सुनाइदिनु होला कि तस्करी गर्नेहरूलाई छुटाउने तर 1 कट्टा मल खाद ल्याउने किसानलाई भित्र हाल्ने सरकार हामीलाई चाहिँदैन। हामीले मल दिन नसक्ने अनि पारीबाट एउटा किसानले मल ल्याउँदाखेरि 1 कट्टा मल ल्याउँदाखेरि पुलिस प्रशासनले रोक्ने, अनि यो कहाँसम्मको न्याय हो सभामुख? कि त मल दिनु पर्यो, होइन भने पुलिस प्रशासनले रोकेर एउटा किसानको अपमान नगरोस् भन्न पनि चाहन्छु। छलफलमा 48 सांसदले भाग लिए। त्यसपछि बैठक आधा घण्टाका लागि स्थगित गरियो। प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भयो। निर्णयार्थ पेश गरे फेल हुन्थ्यो, जुन एमाले चाहँदैनथ्यो। सत्ता पक्षका सांसदलाई पनि मल हाहाकारको प्रस्तावको विपक्षमा उभिन अप्ठ्यारो थियो। कार्यव्यवस्था परामर्श समितिमा भएको छलफलमा दलहरूबीच सहमति भयो। 1.5 घण्टापछि सुरु भएको बैठकमा कृषि मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले समयमै मल ल्याउन नसकेको र भारतबाटै ल्याउन प्रयास गरिरहेको जवाफ दिए। र तेस्रो देशबाट मल ल्याउनको लागि सबै देशलाई पत्रचार गरिएको हो। कुनै देशले अहिलेसम्म होइन आधिकारिक जवाब नदिएको कारणले अहिले जुन देशले अहिले तत्कालिक हाम्रो समस्यालाई भारत सरकारले बुझ्यो, हामीले त्यहाँबाट हिम्यू गऱ्यौँ। त्यो लामो समय लाग्यो, चाँडैभन्दा चाँडै ल्याउने स्थिति त्यो बन्छ। त्यस कारणले मलाई लाग्छ कि यी सवालमा उठेका विषयहरू यही। मन्त्रीले भारतबाट मल कहिलेसम्म कति परिमाणमा आउँछ भन्ने स्पष्ट पार्न सकेनन्। उनको जवाबपछि प्रस्तावमाथिको छलफल सकियो। सभामुखले किसानलाई मल दिन सम्भाव्य सबै उपाय अपनाउन सरकारलाई निर्देशन दिने विशेष प्रस्ताव गरे।
जुन सर्वसम्मतिले पारित भयो। अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। मान्य सदस्यहरू, अब यो प्रस्तुत विशेष प्रस्तावलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त विशेष प्रस्तावलाई सभाले सर्वसम्मतिले सहमति जनाएको घोषणा गर्दछु। त्यसपछि बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूले जवाफ दिने कार्यसूची अगाडि बढ्यो। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। निजी मेडिकल कलेजहरूले विभिन्न शीर्षकमा सरकारले तोकेभन्दा बढी शुल्क लिन थालेपछि चिकित्सा शिक्षा आयोगले 6 महिना अघि तोकिएको शुल्क मात्र लिन निर्देशन दिएको थियो, जसमा आयोगले विद्यार्थी होस्टल र मेस प्रयोगलाई ऐच्छिकमा राखेको थियो। तर आयोगको निर्देशनपछि पनि मेडिकल कलेजहरूले अतिरिक्त शुल्क असुल्नको लागि होस्टल र मेस अनिवार्य गर्दै सूचना प्रकाशन गर्न थालेका छन्। चिकित्सा शिक्षा आयोगले गत पुस 5 गते चिकित्सा शिक्षातर्फको एमबीबीएस अध्ययन गर्ने विद्यार्थीलाई होस्टल र मेस अनिवार्य नगर्न निर्देशन दियो। निजी मेडिकल कलेजहरूले होस्टल र मेस अनिवार्य गरेर चर्को शुल्क उठाएको आरोपमा विद्यार्थी नै आन्दोलित भएपछि आयोगले यस्तो निर्देशन दिएको थियो। तर त्यो निर्देशन लत्याउँदै मेडिकल कलेजहरूले सूचना प्रकाशन गर्न थालेका छन्। एमबीबीएसको नयाँ भर्ना सुरु हुनै लाग्दा उपत्यकाका काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेज, विराटनगरको नोभेल र पर्साको नेशनल मेडिकल कलेजले होस्टेल र मेस पनि अनिवार्य गर्दै सूचना निकालेका छन्। काठमाडौँ मेडिकल कलेज र विराटनगरको नोभेल मेडिकल कलेजमा एक विद्यार्थीले होस्टेल मात्र प्रयोग गरेको महिनाको 12,000 रुपैयाँका दरले वर्षको 1,44,000 बुझाउनु पर्ने हुन्छ। यस अनुसार 5 वर्षीय एमबीबीएसमा एक विद्यार्थीले थप 7,20,000 बुझाउनु पर्छ। अझ यो शुल्क प्रत्येक वर्ष 5% का दरले बढ्दै जान्छ। विद्यार्थीले खाना पनि कलेजले तोकेकै स्थानमा अनिवार्य खानुपर्ने व्यवस्थाले आर्थिक भार अझै बढी हुनेछ। नोबेल कलेज र केएमसीको हो मुख्य गरी गत सालको, अनि उहाँहरूसँग बसेर ल तपाईँहरूको कि हामीले अर्को स्टेप चाल्न पर्यो कि चाहिँ यसमा के छ भनाइ भनेपछि उहाँहरूले लिखित रूपमै अब हामी अनिवार्य कम्पलसरी गर्दैनौँ, इच्छाधीन गर्छौँ भनेर भन्नुभएको। त्यही निर्णय नै हो हाम्रो अहिलेसम्म। अर्को निर्णय नहुँदासम्म त यही नै भइहाल्यो, त्यसमा अर्को कुरै पनि भयो। स्वाभाविक रूपमा अरू कुरा पेमेन्ट गर्न सक्ने, स्वाभाविक रूपमा जान सक्ने, उनीहरू कन्भिन्स भएको, अभिभावक तिर्न सक्छु भनेको सहमत भएकोमा हाम्रो आपत्ति होइन। तर नसक्ने विद्यार्थीलाई अनिवार्य गर्न पाइँदैन एउटा। फेरि अर्को चाहिँ छात्रवृत्तिमा गएका विद्यार्थीहरू, कतिपय विद्यार्थीहरूले राम्रोसँग जुत्ता किनेर लाउन नसक्ने पनि छन्, नाम निकालेर गइरहेका छन्। उनीहरूको निम्ति पनि फेरि होस्टेल अनिवार्य यति फिस भन्न चाहिँ त्यो पाइँदैन। त्यो चाहिँ पाइँदैन। त्यो हामीले चाहिँ गर्यो भने पनि त्यसलाई एक्सन लिइहालिन्छ। आयोगले नयाँ शैक्षिक सत्रदेखि लागू हुने गरी चिकित्सा शिक्षाको शुल्क वृद्धि गरिदिएकै छ। सो अनुसार एमबीबीएस अध्ययनका लागि उपत्यकामा 41,68,000 र उपत्यका बाहिर 45,95,700 तोकिएको छ। खाना र होस्टेल अनिवार्य गरिँदा एक विद्यार्थीले वर्षमा 2 लाख तिर्नुपर्छ। यस अनुसार उपत्यकाभित्र 5 वर्षमा 51 लाख तिर्नुपर्ने हुन्छ भने बाहिरका कलेजमा 55 लाख खर्च लाग्छ। विद्यार्थीसँग अतिरिक्त शुल्क लिने कलेजमाथि कारवाही हुनुपर्ने चिकित्सा शिक्षाका अभियन्ता बताउँछन्। तर उनीहरूको नाफालाई सुनिश्चित गर्नको लागि विद्यार्थीले कष्ट खाएर अतिरिक्त शुल्क नतिरे पनि हुने उसको विकल्प छ भने त्यहाँ विकल्प चाहिँलाई व्यवस्था गरेर चाहिँ त्यहाँ चाहिँ आउनै पर्छ भन्ने चाहिँ फेरि कुरो छैन। त्यो ठिक होइन। उसको पढाइमा अवरुद्ध नहुने विकल्पहरू छन् उसँग भनेदेखि उसलाई त्यो गर्न दिनुपर्छ। करकाप लाएर जबरजस्तीसँग यहाँ तिमीले बस्नै पर्छ, खानै पर्छ, हाम्रैमा खानुपर्छ भन्ने ढङ्गको करकाप गर्नु चाहिँ त्यो कुनै अर्थमा पनि यो प्रतिरक्षा गर्न सक्ने विषय होइन। नियामक निकायको निर्देशनलाई नै लत्याएर निजी मेडिकल कलेजहरूको ध्याउन नै जसरी हुन्छ विद्यार्थीको शोषण गर्ने देखिन्छ। यद्यपि कलेज सञ्चालकहरू चिकित्सा शिक्षा ऐन अन्तर्गत नै शुल्क निर्धारण गरेको र विद्यार्थीलाई चित्त नबुझे अतिरिक्त शुल्क नलिने कलेजमा जान सक्ने ठाडो जवाफ फर्काउँछन्। क्यामेरामा सुशील बास्कोटा र सञ्जय घिमिरेका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ।
लागु पदार्थले शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्छ। यसको सेवनले दिने नतिजा डरलाग्दो छ। त्यसैले लागु पदार्थको उत्पादनदेखि सेवन गर्न कानुनले वर्जित गरेको छ। लागु औषध दुर्व्यसनकै कारण समाजमा जघन्य अपराध पनि भएका छन्। तर एक र्याप गायकले सार्वजनिक रूपमै लागु पदार्थ सेवन गरिरहेको स्वीकार गरेर कानुनलाई ठाडो चुनौती दिँदा पनि प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छैन। लागु औषध नियन्त्रण ऐन 2033ले लागु पदार्थको उत्पादन, कारोबार, भण्डारण, बेचबिखन र सेवन गर्नुलाई अपराध मानेको छ। तर र्यापर सुदीप भण्डारी उर्फ जीवबले पत्रकार सम्मेलन नै गरी खुलेआम आफूले लागु पदार्थ सेवन गरिरहेको बताएका छन्। लागु औषधकै कारण उनको परिवारको विवाद प्रहरी प्रशासनसम्मै पुगेको छ। तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाइ। म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो। म डेन्जर खाने मान्छे हो। म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10 वटा खायो भने म 20 वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। लागु औषधको उत्पादन, ओसार पसार र सेवनकर्तालाई प्रहरीले खोजी कारबाहीको दायरामा ल्याएको दावी गरिरहँदा सार्वजनिक रूपमै लागु पदार्थ सेवन गरिरहेको बताउने र्यापर जीवबलाई अहिलेसम्म बोलाएर सोधपुछ समेत गरेको छैन। जबकि उनकै भनाइलाई आधार मानी प्रहरीले अनुसन्धान थाल्ने हो भने प्रतिबन्धित पदार्थ कारोबारीसम्म पनि पुग्न सकिन्छ। किन प्रहरीले यसमा चासो देखाएन त? कानुनले वर्जित गरेको छ। सेवन गर्न पनि पाइँदैन, ओसार पसार गर्न पाइँदैन, उत्पादन गर्न पाइँदैन, बेचबिखन गर्न पाइँदैन। यो कानुन वर्जित कसैलाई पनि छुट छैन। यस कारणबाट कोही व्यक्ति, कसै व्यक्तिले त्यस्ता गतिविधि गर्छन् भने कानुनले सजायका भागीदार बनाउँछ। कानुनले लागु औषधसँग सम्बन्धित सबै खाले गतिविधि नियन्त्रण गर्न प्रहरीको छुट्टै ब्युरो खडा गरेको छ। ब्युरोकै तथ्याङ्क हेर्ने हो भने गत साउनदेखि वैशाखसम्म मात्र 4252 जना लागु औषध प्रयोग र कारोबारको आरोपमा पक्राउ परेका छन्। पछिल्लो 4 वर्षको जोड्दा यो संख्या 19,300 भन्दा धेरै हुन्छ। कारागार व्यवस्थापन विभागका अनुसार नेपालभरका कैदीमध्ये 18% लागु औषधकै कसुरमा सजाय भुक्तान गरिरहेका छन्। लागु औषधको प्रकृति र परिमाण हेरी संलग्नलाई 3 महिनादेखि 10 वर्षसम्म कैद र 3,000 देखि 20 लाख रुपैयाँसम्म जरिवाना हुन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। लामो समयको अन्योलपछि बहुप्रतीक्षित बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको ढाँचा टुङ्गो लाग्ने अवस्थामा पुगेको छ। 1200 मेगावाटको यो आयोजना कम्पनी मोडलमा बनाउन ऊर्जा मन्त्रालयले लगानीको खाका तयार गरेको छ। तर 3 खर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको आयोजनामा 2.5 खर्ब जुटाउन पनि स्पष्ट आधार मन्त्रालयको खाकामा छैन। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन कम्पनी स्थापना गर्ने प्रक्रिया सुरु गरेको छ। ऊर्जा मन्त्रालयले बुढी गण्डकी जलविद्युत विकास कम्पनी लिमिटेडको प्रबन्ध पत्रको मसौदा गरी जेठ 11मा कानुन र अर्थ मन्त्रालयको राय मागेको थियो। कानुनले आफ्नो राय पठाइसकेको छ भने अर्थले मङ्गलबारसम्म पठाउने भनेको छ। चैत 24मा बसेको मन्त्री परिषद बैठकले बुढी गण्डकी आयोजना चिनिया कम्पनी चाइना कचौपा वाटर एन्ड पावर ग्रुप कम्पनी लिमिटेड CGGCबाट खोसेर स्वदेशी लगानीमै बनाउने निर्णय गरेको थियो। आगामी आर्थिक वर्षको बजेटमा पनि यो आयोजना आन्तरिक स्रोतबाट निर्माण गर्ने उल्लेख छ। प्रस्तावित कम्पनीको अधिकृत पुँजी 60 अर्ब रुपैयाँ राखिएको छ र तत्कालका लागि 20 अर्ब मात्रै जुटाइनेछ। प्रबन्ध पत्र अनुसार कम्पनीको 41% सेयर ऊर्जा मन्त्रालयको स्वामित्वमा हुनेछ। 60 करोड किता मध्ये 24 करोड 60 लाख किता ऊर्जालाई छुट्याइएको छ। 25% अर्थात् 15 करोड किता अर्थ मन्त्रालयको भागमा पर्नेछ। विद्युत प्राधिकरणले 8 करोड 40 लाख किता अर्थात् 14% सेयर पाउनेछ। आयोजना प्रभावित स्थानीय र आम लगानीकर्ताका लागि 10% सेयर छुट्याउने प्रस्ताव गरिएको छ। दुवै समूहलाई 6 करोड किता सेयर IPO मार्फत बेचेर 12 अर्ब रुपैयाँ जुटाउने लक्ष्य छ। 1200 मेगावाटको जलाशययुक्त आयोजना बनाउन 3 खर्ब रुपैयाँ हाराहारी खर्च हुने अनुमान छ।
यसको 20% अर्थात् 60 अर्ब मात्रै कम्पनीको अधिकृत पुँजीबाट जोडिनेछ। आयोजना निर्माणका लागि थप 2.5 खर्बको स्रोत भने निश्चित छैन। यही आयोजना निर्माणका लागि भनेर पेट्रोलियम पदार्थमा थप कर लगाएको सरकारले 1 खर्ब हाराहारी जम्मा गरिसकेको छ। त्यस रकमको उपयोगिताका बारे पनि मसौदामा स्पष्ट छैन। यही अन्योलकै बीच ऊर्जा मन्त्रालय अर्थको राय आएपछि प्रबन्ध पत्रको मसौदा स्वीकृतिका लागि मन्त्री परिषदमा लैजाने तयारीमा छ। कम्पनीको प्रबन्ध पत्र र नियमावली बनाएर सरकारवाला मन्त्रालय, मुख्यतः अर्थ मन्त्रालय र कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको राय सुझावको लागि हामीले पठाएछौँ। उहाँहरूको राय सुझाव आइसके पछाडि त्यसलाई इन्कर्पोरेट गरेर क्याबिनेट डिसिजन भए पछाडि अनि हामी कम्पनी फङ्सनल हुन्छ भनौँ। कम्पनीको सञ्चालक समितिमा 7 सदस्य रहनेछन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र ऊर्जा सचिव पदेन सदस्य रहनेछन्। 2 विज्ञसहित 5 सञ्चालक मन्त्री परिषदले नियुक्त गर्ने प्रस्ताव छ। क्यामेरामा रिकेश सिंहका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। एसियाको एउटा सानो खाडी मुलुक कतारले विश्वको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता फिफा विश्वकप आयोजना गर्ने घोषणा गरेपछि धेरैको चासो त्यहाँको तापक्रममा देखियो। कतारमा हुने प्रचण्ड गर्मीमा कसरी खेल हुन सक्छ धेरैको प्रश्न थियो। तर कतारले बिडिङका दौरान कुलिङ प्रविधिको सफल प्रदर्शन गरेपछि विश्वकप आयोजनाको जिम्मा पायो। प्रविधिका बारेमा शङ्का भने रहिरह्यो। त्यही शङ्काका कारण फिफाले सामान्यतया जुन जुलाईमा हुने प्रतियोगितालाई नोभेम्बर डिसेम्बरमा सारिदियो। फिफा विश्वकप सामान्यतया अङ्ग्रेजी वर्षको बीचमा आयोजना गरिन्छ, जुन कतारमा एकदमै गर्मी हुने समय हो। दोहामा अहिले औसत तापक्रम 41 डिग्री सेल्सियस छ। यो 50 डिग्री नजिकसम्म पुग्न सक्छ। त्यसैले कतार जुन जुलाई महिनामा फुटबल प्रतियोगिता आयोजना गर्न उपयुक्त स्थानभन्दा टाढा छ। एक प्राविधिक रिपोर्टले पनि कतारमा समर फिफा विश्वकप गर्नु उच्च जोखिमको रूपमा वर्णन गरेको थियो। तर विश्वकप आयोजनाको बिडिङका बेला आयोजकले भने समाधान रहेको बतायो। बिडिङ प्रक्रियाको क्रममा कतारले स्टेडियम, प्रशिक्षक मैदान र फ्यान जोनलाई 23 डिग्री सेल्सियसमा चिसो पार्ने उच्च एयर कन्डिसनिङ प्रविधि दिने बाचा गरेको थियो। कतारले त्यतिबेलै ब्रिटिस फर्म अरूपले डिजाइन गरेको सोकेस नामक 50 सिटको प्रोटोटाइप स्टेडियममा एयर कन्डिसनिङ प्रणालीले कसरी काम गर्न सक्छ भनेर प्रदर्शन नै गरेर देखायो। यसले कतारलाई बिडिङ गर्न मद्दत गर्यो। कुनै पनि विश्वकपमा यस्तो प्रविधिको प्रयोग नगरिएकाले शङ्का भने रहिरह्यो। कतारकै प्रतिबद्धता अनुसार उसले विश्वकप आयोजनाको जिम्मा पनि पायो। तर पछि आएर फिफाको कार्यदलले कतार विश्वकप नोभेम्बर र डिसेम्बरमा गराउन सिफारिस गर्यो। उच्च एयर कन्डिसनिङको अवस्थामा पनि यसले गर्मी महिनामा लगातार ताता हावाको बहाव भइरहने भन्दै प्रतियोगिता नोभेम्बर र डिसेम्बरमा सार्यो। यसको असर प्रमुख युरोपेली लिग सिजनमा समेत पर्यो। उच्च एयर कन्डिसनिङ प्रविधि प्रयोगका दौरान अन्य धेरै उपकरणको प्रयोग गर्नुपर्ने भएकाले स्टेडियममा धेरै मात्रामा कार्बन उत्सर्जन हुन सक्नेछ, जसले 90 मिनेट खेल्न खेलाडीका लागि चुनौतीपूर्ण हुनेछ। विभिन्न प्राविधिक कारण मात्र नभई स्वास्थ्यका हिसाबले पनि फिफाले कतार विश्वकप जाडो समयमा आयोजना गर्न लागेको हो। विश्वकपको इतिहासमै जाडो समयमा विश्वकप आयोजना हुन लागेको यो पहिलो पटक हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। रासायनिक मल आपूर्तिबारे सांसदले पारे कृषि मन्त्री यादवलाई र्याखराख्ती, मन्त्रीले दिन सकेनन् ठोस जवाफ। सबै उपाय लगाएर मल उपलब्ध गराउन संसदको निर्देशन। अन्तर्घात र सरकारी पक्षको धाँधलीले स्थानीय चुनावमा अपेक्षित परिणाम नआएको एमालेको निष्कर्ष। निर्वाचन विभाग भन्छ नेता कार्यकर्ता परिचालनमा पनि पार्टी चुक्यो। काङ्ग्रेसको निर्णय प्रक्रियामा निर्वाचित भन्दा मनोनित हाबी। एमालेमा अध्यक्ष ओली सामु पदाधिकारी निरीह, माओवादी पूर्व पदाधिकारीकै भरमा। बुढी गण्डकी जलविद्युत आयोजना कम्पनी मोडलमा बनाउने ऊर्जा मन्त्रालयको प्रस्ताव। 3 खर्बको आयोजनामा 2.5 खर्बको आधार अनिश्चित। र खेलकुद मन्त्रीको नेतृत्वमा बक्सिङ सङ्घको 8 सदस्यीय टोली रुस प्रस्थान। टोलीमा मन्त्रालयका 4 र सङ्घका 4 सदस्य सहभागी।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.